नमस्कार सम्पूर्ण प्यारा भाइ बहिनीहरू, आज म हजुरहरूलाई बुँदा टिपोट र सारांश लेखन सम्बन्धी जानकारी दिन गइरहेकी छु है। अब यो बुँदा टिपोट भनेको के हो र सारांश लेखन भनेको के हो भन्ने परिचयबाट चाहिँ यसको सुरुवात गरौँ है त। अब बुँदा टिपोट भनेको के होला त भन्दाखेरि हेर्नुस् है, कुनै लामो लेख वा बनाएको सार खिचेर टिप्नु बुँदा टिपोट हो। अर्थात् त्यसको सार के हो हैन, त्यसले भन्न खोजेको कुरा, सम्पूर्ण कुरा के हो भन्ने खालको कुराहरू जुन हामीले टिपेर राखिन्छ, बुँदागत रूपमा टिपिन्छ, त्यो चाहिँ बुँदा टिपोट हो हैन। अनि अब बुँदा टिपोट गर्दा के फाइदा हुन्छ त भन्दा हेर्नुस् है, बुँदा टिपोट गर्दाखेरि के हुन्छ भन्दा सम्पूर्ण अभिव्यक्ति गरेका कुराहरू बुँदागत रूपमा टिपिने हुँदा स्मरण गर्न सजिलो हुन्छ। अब एउटा अनुच्छेद हुन्छ हैन, अनुच्छेदलाई हामीले सम्पूर्ण अनुच्छेदहरू सम्झिनको लागि, स्मरण गर्नको लागि चाहिँ हामीलाई अप्ठ्यारो भएको अवस्थामा हामीले त्यसलाई बुँदागत रूपमा छोटकरी बनाएर बुँदागत रूपमा हामीले त्यसलाई टिप्ने, त्यसपछि त्यसलाई चाहिँ के हुन्छ त भन्दा स्मरण गर्दा सजिलो हुन्छ। यो एउटा फाइदा भयो। अनि अर्को छ भाइ बहिनीहरू, बुँदा टिपोटको सहायताले ठुला कथा, उपन्यास अनि सैद्धान्तिक कुराहरू पनि अध्ययन गरी त्यसको सार वा त्यसको मुख्य कुरा चाहिँ बुझ्नको लागि सजिलो हुन्छ हैन। बुँदा टिप्ने अनि त्यसपछि त्यसले भन्न खोजेको कुरा, मुख्य कुरा के हो त भन्ने कुराहरू हामीले एउटा हुन्छ नि, अब ठुला ग्रन्थहरू, त्यसको पनि हामीले समीक्षा गरेका कुराहरू हामीले पढ्यौँ भने त्यो सम्पूर्ण ग्रन्थको ज्ञान हामीले लिन सकिन्छ नि। त्यो चाहिँ बुँदा टिपोटको सहायताले चाहिँ मात्रै हामीलाई सजिलो भएको हुन्छ हैन भाइ बहिनीहरू। यसै गरी अर्को छ, बुँदा टिपोटले लेखनमा तीव्रता ल्याउन, स्मरण शक्तिमा विकास गर्न सहयोग पुर्याउँछ। अर्थात् हामीले कुनै पनि कुराहरू लेख्नु छ हैन भाइ बहिनीहरू, तर त्यसलाई सम्पूर्ण अनुच्छेद बनाएर, सम्पूर्ण एउटा कथात्मक रूपमा ठुलो बनाएर लेख्नुभन्दा हामीले बुँदागत रूपमा लेख्यौँ भने हामीलाई चाहिँ धेरै कुराहरू छोटो समयमा छिटो लेख्न सकिन्छ। त्यसकारण लेखनमा तीव्रता ल्याउँछ। अनि तिनै कुराहरूलाई बुँदागत रूपमै हामीले पढ्यौँ भने त्यो सम्पूर्ण कुराको थाहा हुन्छ, स्मरण शक्तिमा पनि विकास हुन्छ। हामीलाई लामा कुराहरू, मैले माथि पनि भनिसकेको कुरा हो, लामा अनुच्छेदहरू, कथाहरू चाहिँ बुँदागत रूपमा हामीले टिपोट गऱ्यौँ भने त्यसलाई सम्झिन सजिलो हुन्छ हैन। यसै गरी यहाँ अर्को छ भाइ बहिनीहरू, यदि बुँदा टिपोटमा सफलता मिल्यो भने एकातिर लामा पाठहरू पनि छिट्टै आउँदो गर्न सकिन्छ भने अर्कातिर चाहिँ उक्त कुरालाई धेरै लामो समयसम्म पनि सम्झनामा राख्न सकिन्छ हैन। मजाले बुझिन्छ नि, जुन कुरा बुझिन्छ त्यो कुरा पछिसम्म पनि सम्झिन्छ। नबुझेको कुरा के हो भनेर हामीले जुन पढ्छौँ त्यस्तो कुरा सम्झिन गाह्रो हुन्छ, तर बुँदा टिपोट गरेर हामीले पढेका कुराहरू हामीले एक त बुझ्न पनि बुझिन्छ, बुझेका कुराहरू लामो समयसम्म रहन्छन्। यो चाहिँ फाइदा भयो बुँदा टिपोटका है भाइ बहिनीहरू। अनि अब बुँदा टिपोट को बारेमा त हामीले पढ्यौँ, अब यो हामीलाई परीक्षामा पनि आउँछ भाइ बहिनीहरू। यो त हाम्रो व्यक्तिगत व्यावहारिक जीवनमा हुने फाइदा पनि भयो हैन। भने परीक्षामा पनि हाम्रो बुँदा टिपोट गर्नुहोस् भनेर आउँछ। हामीले आजको शीर्षक नै बुँदा टिपोट र सारांश लेखन भएको कारणले अब बुँदा टिपोट भनेको त हामीले अब एउटा लेख अथवा एउटा रचना अथवा एउटा अनुच्छेद, एउटा कथा जे हुन्छ त्यसको बुँदागत रूपमा टिपोट गर्ने, मुख्य कुराहरू नछुटाइकन टिपोट गर्ने चाहिँ बुँदा टिपोट भयो भने अब सारांश लेखन भनेको के हो त भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। सारांश लेखन भनेको के रहेछ त हेर्नुस् त। ल, सारांश लेखन भनेको लामो रचनाको महत्त्वपूर्ण कुराहरू नछोडी छोटो बनाइ गरिने पुनर्लेखन हो। जुन कुरा सारांश लेखन भनेको आधा लेखेर छोड्ने अथवा त्यसको आधा भाग अथवा खण्डित होइन, त्यो पूर्ण हुनुपर्छ है भाइ बहिनीहरू। त्यो सारांश लेख्दाखेरि सुरुवातदेखि अन्त्यसम्मका कुराहरू, मुख्य कुराहरू चाहिँ छुटाउन नमिल्ने हैन, नछुटाइकन लेखिने पुनर्लेखन हो। अर्थात् फेरि लेखिएको कुरा हो हैन। अनि यसलाई संक्षेपीकरण पनि भनिन्छ हैन। बुँदा के अरे यो सारांश लेखन गर्नुहोस् अथवा संक्षेपीकरण गर्नुहोस् अथवा 1/3 लेख्नुहोस् भनेर पनि हजुरहरूको परीक्षामा आउँछ हैन। अनि यहाँ मैले अघि भने जस्तै कुरा के भनेको छ भन्दा संक्षेपीकरण पाठको कुनै एक खण्ड होइन हैन, कुनै एउटा भाग होइन। यो भनेको त
छोटो र खँदिलो अनि पूर्ण लेखन हो। सम्पूर्ण कुराहरू आउनुपर्छ। आधा लेखेर छोड्यो भने त्यो पूर्ण भएन, त्यो बुँदा टिपोट पूर्ण भएन। अनि अर्को छ नि सारांश भनेको दिएको अनुच्छेदको 1/3 लेखिन्छ भनेको छ नि। मैले 1/3 लेख पनि भनेर आउँछ भनेर मैले भनेको थिएँ। 1/3 भनेको 3 भागको 1 भाग हो भाइ बहिनीहरू होइन। 1/3 भनेको 1/3 पनि भनिन्छ अथवा 3 भागको 1 भाग भनिन्छ। त्यो भनेको सम्पूर्ण जुन अनुच्छेद छ त्यसका कति शब्दहरूमा छन्, शब्दको गिन्ती हुन्छ यसमा चाहिँ है भाइ बहिनीहरू, गर्नुपर्छ। कति सङ्ख्यामा सम्पूर्ण एउटा त्यो अनुच्छेद छ त्यसलाई 3 भागमा बाँड्नको लागि त्यसलाई 3 ले भाग गर्नुपर्छ हैन। 3 ले भाग गर्दा आउने जुन भागफल छ त्यति शब्दमा चाहिँ हामीले यो सारांश लेखन गर्नुपर्छ। बुझ्नु पनि भयो होला भाइ बहिनीहरू हैन। अब यसका फाइदा, सारांश लेखनका फाइदा चाहिँ के छन् त भन्दा लामो अनुच्छेदमा भएका कुरा छोटाइने हुनाले विद्यार्थीले बुझेर पढ्न र पाठको सार बुझ्न सजिलो हुन्छ हैन। अनि त्यसपछाडि संक्षिप्तीकरणले व्यक्तिमा धेरै के अरे थोरैमा धेरै लेख्ने सिपको जुन विकास गर्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दा समस्त शब्दको प्रयोगमा पनि प्रयोगको क्षमता पनि बढाउँछ। यो भनेको के हो त भन्दा समस्त शब्द अब हामीले दाजु र भाइ आए भन्नेको सट्टा हामीले समस्त शब्द दाजु भाइ आए भनेर भन्न सकिन्छ नि त हैन। अनि माथिल्ला घरको ठुलो दाइ आउनुभयो भनेर यसरी भन्नुभन्दा माथिल्ला घरे ठुलो दाइ भनेर हामीले त्यसलाई 2 शब्दमा व्यक्त गर्न सकिन्छ कि सकिँदैन। माथिल्लो घरका ठुला दाइ आउनुभयो कतिवटा हुन्छ, माथिल्ला घरका ठुला दाइ आउनुभयो भन्दा 5 वटा शब्दलाई माथिल्ला घरे ठुला दाइ आउनुभयो 3 वटा शब्दमा हामीले व्यक्त गर्न सकिन्छ कि सकिन्न हो। यसरी मैले यो सामान्य समस्त शब्द भनेर मात्रै बताइदिएको हो हैन। यसरी समस्त शब्दको प्रयोगमा के गर्छ त भन्दा क्षमता पनि बढाउँछ। यस्ता शब्दको प्रयोग गर्ने क्षमता बढाउँछ हैन। त्यसकारण भाइ बहिनीहरू बुँदा टिपोट र सारांश लेखन एउटा परीक्षाको दृष्टिकोणले त महत्त्वपूर्ण छ नै हैन, व्यावहारिक जीवनमा पनि यसले ठुलै महत्त्व राखेको हुन्छ हैन। हामीले थाहा पाइसक्यौँ अब के भन्छ यो बुँदा टिपोट भनेको के हो भन्ने पनि, अनि त्यसपछि सारांश लेखन भन्ने पनि के हो भन्ने हामीले थाहा पायौँ। अब बुँदा टिपोट र सारांश लेखन एउटै प्रश्नमा आउने हुनाले हैन भाइ बहिनीहरू, बुँदा टिपोट गरी अनि सारांश लेख्नुहोस्, 1/3 सारांश लेख्नुहोस् भनेर आउने भएको कारणले मैले यसमा ध्यान दिने कुराहरू पनि मैले यहाँ यसरी भाइ बहिनीहरूलाई लेखेर मैले तयारी अवस्थामा ल्याएको छु है। बुँदा टिपोट गरी सारांश लेखन वा संक्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छन् त भन्दा पहिला सुरुमा त हामीले दिएको अंशलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्छ। अर्थात् के भन्न खोजेको मुख्य कुरा चाहिँ के हो त भन्ने कुरा नबुझ्ने बेलासम्म चाहिँ पटक पटक पढ्ने, अलि ध्यान दिएर पढ्ने है। अनि त्यसपछाडि उक्त अनुच्छेदका मुख्य कुरालाई रेखाङ्कन गर्ने, अन्डरलाइन गर्ने भन्नुहुन्छ नि, रेखाङ्कन गर्ने है। मुख्य कुरा यो हो भनेर त्यो मुख्य कुरालाई चाहिँ रेखाङ्कन गर्ने। अनि ती रेखाङ्कित अंशबाट पहिला महत्त्वपूर्ण कुरालाई संख्यात्मक रूपमा टिप्ने। कतिवटा महत्त्वपूर्ण कुरा छन् हैन, 1 2 3 4 यो यसका भनेर संख्यात्मक रूपमा टिप्नुपर्छ। अनि संख्यात्मक रूपमा जब हामीले कापीमा टिपिन्छ त्यसलाई चाहिँ असमापक क्रियाहरू प्रयोग गरेर अथवा वाक्यांशको रूपमा, क्रियापद नभएको ठाउँमा वाक्यको अंशको रूपमा हैन यस्तो भएको भनेर छैन भने हुन्छ नि। अब असमापक क्रिया त भयो, क्रिया नभएको ठाउँमा पनि हामीले वाक्यांशको रूपमा मात्रै छोडिदिने, त्यसलाई पूर्ण वाक्यको रूपमा प्रयोग नगर्ने, पूर्ण वाक्य चाहिँ नबनाउने। यसरी हामीले असमापक क्रिया अथवा आंशिक वाक्यको रूपमा चाहिँ बुँदा टिपोट गरिसके पछाडि एकचोटि खेसराको रूपमा टिपेका बुँदाहरूको पुनः संशोधन र परिमार्जन गरी कुनपछि कुन राख्ने त्यसको क्रम मिलाउने, त्यसलाई नम्बर राखेर यो पहिला भनेर त्यही खेसरा भनेको रफ है भाइ बहिनीहरू, रफ गर्ने, त्यसलाई चाहिँ यसरी यो राख्ने अनि यो राख्ने भनेर हामीले चाहिँ त्यसको नम्बरिङ गर्ने भन्छ नि, नम्बरहरू एकपछि यो पछि यो क्रम मिलाउने है। अनि क्रम मिलाइसकेपछि भाइ बहिनीहरू
जुन खेसराको रूपमा रहेका बुदालाई बुदा हुन्छन् नि त्यसलाई साफी गर्ने हैन, फेयर बनाउने भनिन्छ नि, साफी गरेर तोकिएको सङ्ख्यामा ल्याउने। अब एक तृतीयांश भन्दाखेरि कतिवटा सङ्ख्या बनाउने भन्ने त हामीले पहिले हिसाब गरेका हुन्छौँ हैन, भाग गरेका हुन्छौँ। हाम्रो सारांश लेख्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यतिवटा शब्द हुनुपर्छ भन्ने त हामीलाई थाहा हुन्छ। अनि हामीले बुदालाई पनि त्यही अनुसारले धेरै लामा लामा बुदा नबनाएर छोटकरी बुदा हामीले बनाएर सङ्ख्यात्मक हिसाबले पनि हामीले हिसाब गरेर हामीले त्यसलाई साफी गर्ने हैन। बुदाहरूलाई पनि लामा लामा बुदा नबनाएर तिनै बुदाहरूलाई हामीले टिपेर राखे पनि तिनै बुदाहरूलाई हामीले त्यसलाई वाक्य बनाएर राख्दाखेरि एउटा अनुच्छेद बनाउँदाखेरि पनि एउटा सारांश हुने तरिकाले चाहिँ हामीले बुदा टिपोट गर्नुपर्छ। हामीले भाइ बहिनीहरू के गरेको मैले देखिराखेकी छु भने के भन्छ 4 वटा बुदा टिपोट गर्ने भनेर परीक्षामा आएको हुन्छ हैन। अनि हामीले चाहिँ के गरिन्छ भने 1 नम्बर लेख्ने अनि त्यसपछि सम्पूर्ण जे छ त्यही लेखेर अनि 1 नम्बर बनाउने अनि असमापक क्रियामा टुङ्ग्याइदिने अनि फेरि सम्पूर्ण अर्को जे छ त्यही लेखेर अनि त्यसपछि 2 नम्बरमा टुङ्ग्याइदिने। त्यसो गरेर पनि बुदा टिपोट गरेको मैले देखिरहेको हुन्छु हैन। त्यसरी बुदा टिपोट गर्नु राम्रो होइन। मुख्य कुराहरू नै लेखेर हुन्छ नि त्यसका त्यही भएका जस्ताको तस्तै सार्नुभन्दा त्यसलाई परिमार्जन गरेर त्यसले दिन खोजेको अर्थलाई चाहिँ परिवर्तन नगरिकन त्यसलाई परिमार्जित रूपमा चाहिँ हामीले असमापक क्रिया प्रयोग गरेर बुदा टिपोट गर्ने। यसो गर्दाखेरि जस्ताको तस्तै तिनी बुदाहरूलाई नै हामीले क्रियापद प्रयोग गरेर हामीले सार्दिँदा पनि सारांश लेखनमा फरक पर्दैन हैन। त्यसकारण चाहिँ यस्ता कुरामा चाहिँ ध्यान दिने भाइ बहिनीहरू है। अनि खेसरा लेखन गर्दा सकेसम्म समस्त शब्द र जटिल वाक्य संरचनामा ध्यान दिने भनेको के हो त भन्दा सरल वाक्य भनेको एउटा मात्रै समापक क्रिया भएको हैन, एउटा कर्ता एउटा क्रिया भएको जुन वाक्य हुन्छ नि त्यो भन्दा समस्त शब्द भनेको जस्तै मैले अघि भाइ बहिनीहरूलाई भने जस्तै ठुला माथिल्ला घरका ठुला दाइ आउनुभयो भन्नुको सट्टा माथिल्ला घरे ठुल्दाइ आउनुभयो भन्दा हामीले जुन 3 वाक्यमा सक्यौं नि हैन, दाजु र भाइ आए भन्नुको ठाउँमा दाजु भाइ भनेर हामीले भन्यौं भने त्यो दाजु र भाइ, दाजु अनि र अनि भाइ 3 वटालाई दाजु भाइ भनेर एउटै शब्दमा 3 वटा शब्दलाई एउटै शब्दमा हामीले प्रयोग गर्न सक्यौं कि सकेन हो। यसलाई समस्त शब्द बनियो। त्यस्ता समस्त शब्दको प्रयोग गर्ने। अनि जटिल वाक्य संरचना भनेको एउटै जुन वाक्य हुन्छ त्यसमा चाहिँ संयोजकहरू प्रयोग गरेर हैन मिश्र वाक्य अथवा संयुक्त वाक्यहरू बनाएर त्यस्तो खालको संरचनामा ध्यान दिनुपर्छ। त्यसो गर्यो भने थोरैमा धेरै हामीले समावेश गर्न सकिन्छ हैन। अनि अर्को कुरा छ खेसरा लेखनमा परेका अनावश्यक शब्दलाई फ्याँकेर फेरि साफी लेखन गर्नुपर्छ। त्यसको चाहिँ शब्द संख्या 1/3 भन्दा बढी वा घटी हुनु हुँदैन भनेको छ नि। जुन साफी लेखन गरेर हामीले जुन शब्दहरू गन्छौं ती शब्दहरू गन्दा हामीलाई 1/3 भन्दा धेरै शब्द त चाहिएन। अनि जसमा र, तर अथवा अनावश्यक क्रियापदहरू अथवा अनावश्यक यो शब्दहरू पनि हामीले अब चाहिँदैन भने जस्तो शब्दहरू नभए पनि हुने, त्यसको मुख्य भावलाई चाहिँ फरक नपार्ने जुन शब्दहरू हुन्छन् तिनी शब्दहरू फाल्ने। बढी छन् भने शब्द संख्या बढी छन् भने फालेर शब्द संख्या चाहिँ 1/3 नै हुनुपर्छ हैन। 1/3 भनेपछि कि बढी कि घटी हुनु हुँदैन। एक शब्द पनि बढी र एक शब्द पनि घटी नबनाउने कोसिस गर्नुपर्छ हैन भाइ बहिनीहरू। यसकारण चाहिँ यसरी चाहिँ हामीले के गर्छौं त भन्दा सारांश लेखन गर्छौं हैन। अनि त्यसपछि सारांश लेखन र बुदा टिपोटकै हामीले गरिरहेछौं। साफी लेखन भइसकेपछि सम्बन्धित अंशको भावलाई समेट्ने गरी शीर्षक दिनुपर्छ र अन्त्यमा मूल अनुच्छेदको शब्द संख्या लेख्नुपर्छ हैन। अनि 1/3 शब्द संख्या र संक्षेपीकृत शब्द संख्या पनि स्पष्ट पार्नुपर्छ भनेको यो भनेको के हो त भाइ बहिनीहरू भन्दा अब हामीले अनुच्छेदमा हामी पुग्यौं। 1/3 हामीले जुन लेख्ने त्यसमा शब्द संख्या तलमाथि नगरिकन 1/3 जुन आए कुल शब्द संख्यालाई 3 ले भाग गर्दा आउने भागफल जति छ त्यति शब्दमा हामीले चाहिँ त्यसलाई अनुच्छेद बनाएर लेख्ने हैन। त्यसलाई सारांश भनिन्छ। जुन हामीले टिपेका शब्द बुदाहरू हुन्छन् तिनै बुदाबाट चाहिँ हामीले सारांश लेख्नुपर्छ र मुख्य अनुच्छेदको जुन भाव छ त्यो भावलाई चाहिँ खलबलिन दिनु हुँदैन। यसरी चाहिँ हामीले जब 1/3 यो सारांश लेखन गर्छौं अनि त्यसपछि यसको चाहिँ अन्तिममा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि सुरुमा चाहिँ हामीले लेखिसके पछाडी चाहिँ शीर्षक दिने एउटा उचित शीर्षक त्यही जुन अनुच्छेद छ त्यसलाई चाहिँ मिल्ने खालको शीर्षक दिने हैन। त्यसपछि भाइ बहिनीहरू
अनुच्छेदमा जुन मूल अनुच्छेदको शब्द सङ्ख्या अनि 1/3 जुन हामीले 3 ले भाग गर्दा आएको शब्द सङ्ख्या कति हो र हामीले संक्षेपीकृत गरेर बनाएको शब्द सङ्ख्या कति हो भनेर तीनवटै हामीले स्पष्ट पार्नुपर्छ है। अब मैले यसलाई अझै सजिलो तरिकाले भाइ बहिनीहरूलाई म भनिदिने कोसिस गर्छु है। मैले लेखेका कुराहरू पनि मैले भाइ बहिनीहरूलाई लिएर आएको छु। यसरी अब कसरी हामीले अत्यन्तै सजिलो तरिकाले हामीले कसरी बुँदा टिपोट गर्न सकिन्छ त भन्दा सुरुमा चाहिँ हेर्नुस् त सजिलो तरिका भनेर मैले बुँदा टिपोट गरेर संक्षेपीकरण गर्ने सजिलो तरिका भनेको चाहिँ 1 नम्बरमा सुरुमा अनुच्छेदको शब्द सङ्ख्या गर्ने है। अब यो त हामीले जुन मूल शब्द सङ्ख्या जुनसुकै हामीले बुँदा टिपोट र सारांश लेख्दाखेरि हाम्रो जुनसुकै पनि प्रयोग हुन सक्यो हैन। तर के हुन्छ भन्दा जुनसुकै ठाउँमा पनि प्रयोग गरिने कुराहरू चाहिँ हामीले मैले चाहिँ यहाँ माथि के गरे त भन्दा बताएँ। अब सजिलो हामीले परीक्षामा हामीलाई छिटो पनि चाहिएको छ हैन। अनि अब गर्नु पनि परेको छ भने सुरुमा के गर्ने भन्दा अनुच्छेदको शब्द सङ्ख्या भन्ने हैन। शब्द सङ्ख्या भन्दा मानौ 150 शब्द छन् रे है। मैले यहाँ अनुमान गरेर लेखेको 150 शब्द छन् भने त्यसको 1/3 150 लाई अब मैले यहाँ लेखिदिन्छु 150 छ त्यसलाई 3 ले भाग गर्दा कति आउँछ त भन्दा 3 1 3 3 एकम 3 है। अनि त्यसपछि 3 5 15 अनि यो 0 को 0 भनेपछि 50 शब्द हुन्छन् हो। अनि मानव 150 शब्द छन् भने 1/3 भनेको 50 हुन्छ हैन। अब त्यसमा चाहिँ 50 वटा हुन्छन् भन्ने हामीलाई थाहा हुन्छ। अब यो 150 वटाबाट हामीले बुँदा टिप्ने हैन। पहिला सुरुमा बुँदा टिप्नु पर्छ। अब त्यसमा 4 वटा बुँदा टिप्ने। बुँदा टिप्दा पनि शब्द सङ्ख्यामा नै ध्यान दिने हैन। प्रत्येक बुँदामा आउने शब्द सङ्ख्याको औसत कति हुनुपर्छ भन्दा 11 12 वटा मात्रै भयो भने हामीलाई सजिलो हुन्छ। अब एउटामा चाहिँ 5 वटा एउटा वाक्यमा चाहिँ हैन एउटा टिपेको एउटा बुँदामा चाहिँ 5 वटा शब्दले बुँदा एउटा टिपियो। अब अर्को कति हुनु पर्यो 15 वटा शब्दको चाहिँ बुँदा भयो अरे। अनि अर्को चाहिँ फेरि कति भयो 10 वटाको भयो हैन। अनि अर्को चौथो चाहिँ कति भयो भन्दा 10 15 चाहिँ 25 अनि त्यस पछाडि अर्को चाहिँ कति भयो त भन्दाखेरि अर्को 5 गर्दाखेरि 30 भयो। अब अन्तिम चाहिँ कतिको सम्म 15 वटा अथवा 20 वटा शब्दसम्मको अर्को बुँदा हामीले टिप्न सकियो के। यसरी बुँदा टिप्दाखेरि पनि हामीले शब्द सङ्ख्यामा ध्यान दियौँ भने 4 वटा बुँदामा जम्मा हाम्रो कतिवटा भयो त भन्दा 50 वटा भित्रमा हामीले गराउनु पर्नेछ भने सुरुको बुँदामा कतिवटा छ सब सकेसम्म कम शब्दमा गर्ने। अनि कम शब्दमा गर्दाखेरि कम शब्दका बुँदा टिपेर हामीले 50 वटा शब्द भित्रमा हामीले बुँदा टिपेर सक्यौँ भने हामीले त्यही जस्ताको तस्तै सार्दै पनि के हुन्छ त भन्दाखेरि सारांश हाम्रो छिटै हुने भयो। बुँदा टिप्दा हामीले मुख्य कुराहरू छुटाउँदैनौँ। मुख्य कुराहरू हामीले टिप्नुपर्छ बुँदा टिप्दाखेरि पनि भने अनि त्यसैको सारांश लेख्दाखेरि पनि हाम्रो त्यो जुन अनुच्छेदको मुख्य कुरा हो त्यो हाम्रो कहीँ पनि जाँदैन। यसरी हामीले बुँदा टिप्न चाहिँ सजिलो हुन्छ हैन। अनि त्यस पछाडि जुन औसत चाहिँ 11 12 वटा शब्द भएका बुँदा हामीले बनायौँ। औसत भनेको एभरेज है। अङ्ग्रेजीमा भाइ बहिनीहरू धेरै जसो हजुरहरूले गणित अङ्ग्रेजीमा पढ्नुहुन्छ अनि त्यसकारणले यो एभरेज भनेको के एभरेजमा चाहिँ बुँदाहरू कतिमा टिप्ने भन्दाखेरि 10 11 वटाकोमा 11 12 वटाकोमा टिप्यौँ भने चाहिँ 12 वटा शब्दको बुँदा प्रत्येक बुँदा हामीले टिप्यौँ भने चाहिँ हाम्रो ठ्याक्क 4 वटा बुँदामा 50 शब्द गर्न सजिलो भयो हैन। मैले 150 शब्दको अनुच्छेदको कुरा गरिरहेको छु है। त्यहाँभन्दा बढी भए पनि हामीले त्यही अनुसारले औसत हामीले हिसाब गरेर गर्नुपर्छ। अब ती पदावलीका रूपमा रहेका बुँदालाई वाक्यको रूपमा प्रयोग गरी अनुच्छेद निर्माण गर्ने जुन मैले अघि भनिसकेँ जुन बुँदाहरू छन् तिनीलाई हामीले पदावली पदावलीको रूपमा रहेका छन् असमापक क्रियाको रूपमा रहेका छन् तिनलाई क्रियापदहरू प्रयोग गर्ने। त्यस पछाडि अनुच्छेद निर्माण गर्ने। अनि 2-4 वटा शब्द कम वा बढी भएमा के गर्ने त भाइ बहिनीहरू भन्दा बढी भयो अनावश्यक जस्ता लाग्ने शब्दलाई हटाएर लेख्ने ठिक्क बनाउने। यदि कम भएमा चाहिँ बुँदामा भएका क्रियापदहरू हालेर भए पनि त्यसलाई ठिक्कका वाक्य चाहिँ बनाउनु पर्छ हैन। अनि त्यसपछि अनुच्छेदको शब्द सङ्ख्या तोकिएको भन्दा एक शब्द पनि तल वा एक शब्द पनि माथि नगरेको चाहिँ अति उत्तम हुनेछ भाइ बहिनीहरू हैन। अब सामान्यतया पढाउने बेलामा 1-2 शब्द तल माथि भए फरक पर्दैन भनेर पढाएको पनि मैले कतिपय ठाउँमा मैले सुनिरहेको छु हैन। तर त्यस्तो नगरेर सकेसम्म बुँदामा दिएका अब जस्तै मिल्दै नमिल्ने पोइन्टमा आएका जुन दशमलवमा आएका
अङ्क छ नम्बर छ त्यसलाई त एक शब्द तल अथवा एक शब्द माथि भएर त्यो दशमलवको हिसाब भएन, त्यो फरक परेन। होइन भने सकेसम्म एक शब्द पनि तल माथि नबनाएर बुँदा टिपोट गरेर अनुच्छेद लेखन गरियो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ, उत्तम हुन्छ है भाइ बहिनीहरू। अनि अब हेर्नुहोस् है त, अब यति त हामीले बुँदा टिपोट कसरी गर्ने होइन, अनि त्यस पछाडि भन्ने कुरा जुन हामीले माथि गरिसकेका छौँ, पढिसकेका छौँ। अब यसको मैले एउटा नमुना मैले भाइ बहिनीहरूलाई मैले यहाँ लेखेर ल्याएको छु होइन। यसरी आउँछ परीक्षामा आउँदा, हेर्नुहोस् है। तलको अनुच्छेदबाट 4वटा बुँदा टिपी 1/3 संक्षेपीकरण गर्नुहोस् भनेर पनि आउन सक्छ, अथवा सारांश लेख्नुहोस् भनेर पनि आउन सक्छ। 4वटा बुँदा टिप्ने, त्यसपछि सारांश लेख्ने। अनि मैले लेखेको कुरा मैले यसरी मैले यो जुन नमुना छ मैले किताबबाट लिएको भाइ बहिनीहरू होइन, यो नमुनामा मैले यो कालोले मैले डिको दिएको छु भाइ बहिनीहरूलाई गन्नको लागि सजिलो। अब गन्ने कसरी त, यसरी एउटा अनुच्छेद दिएको छ होइन, यसलाई गन्ने कसरी त, अनि यसलाई हिसाब कसरी गर्ने त, अनि बुँदा टिपोट कसरी गर्ने, संक्षेपीकरण कसरी गर्ने भनेर मैले एउटा नमुना ल्याएको छु। अब भाइ बहिनीहरू गर्ने तरिका सबैभन्दा पहिला हामीले सामान्यतया एउटा डीको बराबर एक शब्द मान्छौँ है। अनि यसरी एउटा डीकोलाई एक शब्द मान्दाखेरि कतिवटा हुन्छन्, रलाई पनि हामीले शब्द मान्नुपर्छ होइन। र, नि, पो, तर जुन हामीले छुट्टै डीकोमा छन्, एउटै डीकोमा नभएर छुट्टिएका छन्, तिनीहरूलाई एक शब्द मान्नुपर्छ है। अब हेर्नुहोस्, अब मैले यहाँ गन्दैछु, यो अनुच्छेद कति शब्दको छ त, यसरी मैले डीको गन्दैछु हेर्नुहोस् है। एक डीकोको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 1 2 3 4 5 6 हेर्नुहोस् कति रहेछन्, 106वटा शब्द छन् यहाँ। अब मैले भाइ बहिनीहरूलाई यहाँ मैले यसरी गर्दैछु, 106वटा शब्द छन्। यसलाई 1/3 भनेको 3ले भाग गर्ने अर्थात् डिभाइड गर्ने हो। 3 1 काने 3 भयो होइन, 3 यहाँ 9 हो, यहाँ 9 आयो भनेपछि यहाँ 1 बाँकी, 3 5 15 अनि यहाँ पोइन्टमा आयो 3 त्यहाँ। यो 35.3 भनेको 35 नै मानिन्छ है भाइ बहिनीहरू, 35 वा 36 सम्म मानिन्छ। अनि अब हामीले के लेख्नु पर्छ भन्दा पहिला भन्दा, यो त हाम्रो परीक्षामा यो प्रश्न हो, यसलाई हामीले गनेर हामीले यो हिसाब पनि गऱ्यौँ हो। अब गरिसके पछाडि हामीले के लेख्ने त भन्दाखेरि, मूल शब्द सङ्ख्या 106, 1/3 शब्द सङ्ख्या कति हुनु पर्यो भन्दा 35 हुनु पर्यो। यो हामीले थाहा पाइसक्यौँ होइन। अनि त्यस पछाडि यसलाई हामीले अन्तिममा पनि लेख्न सक्छौँ होइन भाइ बहिनीहरू, अन्तिममा पनि लेख्न सकिन्छ। र सुरुमा मूल शब्द सङ्ख्या 106, 1/3 शब्द 35 भनेर अनि हामीले बुँदा टिप्न सुरु गरेर संक्षेपीकरण गरेर अन्तिममा फेरि हामीले गरेको संक्षेपीकरणको जुन संक्षेपीकरण भन्नाले पछि हामीले जुन सारांश लेखेको जुन हुन्छ त्यो गरेर हाम्रो कति भयो त 35 भयो कि 36 भयो कि कति भयो लेखेर अनि संक्षेपीकृत शब्द सङ्ख्या भनेर पनि हामीले लेख्न सकिन्छ। यो त भयो हामीले गन्ने प्रक्रिया र हिसाब गर्ने प्रक्रिया, जसले पनि हामीले जति शब्द छन् त्यसलाई 3ले भाग गर्ने र आएको जुन भागफल छ त्यति शब्दमा चाहिँ हामीले संक्षेपीकरण गर्नुपर्छ। अब हामीले बुँदा चाहिँ कसरी टिप्ने त हेर्नुहोस् है भाइ बहिनीहरू। अब यो त हाम्रो के भयो त भन्दा नमुना भयो। अब यसलाई हामीले कसरी बुँदा टिपोट गर्ने त, अब हेर्नुहोस् है, खेतीका दुई तरिका छन्
रासायनिक र जैविक। अब यो दुई तरिका त हामीले त लेख्नै पर्यो हैन, रासायनिक र जैविक। यसलाई चाहिँ मैले रेखाङ्कन गरेँ। अनि रासायनिक मल तथा कीटनाशक विषादीको प्रयोग गरेर खेती गरिने खेती चाहिँ रासायनिक खेती हो एउटा। परम्परागत जैविक वस्तुमा मात्र निर्भर रहेर गरिने खेती जैविक खेती हो। अब जैविक खेती भनेको के हो, रासायनिक खेती के हो भनेर चाहिँ हामीले यसलाई फेरि यो पनि महत्त्वपूर्ण कुरा छ भनेपछि हामीले जैविक खेती अनि रासायनिक खेतीको बारेमा लेख्नु पर्यो हैन। अब परम्परागत वस्तुमा चाहिँ जैविक खेती हुँदो रहेछ, कीटनाशक विषादीको प्रयोग गरेर रासायनिक खेती हुनुपर्छ। अब हामीले लेख्दा कसरी लेख्न सकिन्छ भन्दा रासायनिक मल र विषादीको प्रयोगबाट गरिने चाहिँ रासायनिक हैन, र जैविक वस्तुमा मात्र निर्भर रहेर गरिने खेती भनेको छ नि, जैविक वस्तुमा निर्भर खेती चाहिँ के हुन्छ त भन्दा जैविक वस्तुमा निर्भर खेती जैविक खेती हुन्छ। यसरी हामीले यो पनि महत्त्वपूर्ण कुरा भयो। अनि अर्को छ जीवसँग सम्बन्धित कुरालाई जैविक भनिन्छ हैन। जो जन्मिन्छ, बढ्छ र मर्छ अनि जसलाई बाँच्नका लागि खाना पानी र हावा चाहिन्छ त्यही नै जीव हो भनेको छ। अब यहाँ पनि जैविक भनिन्छ, जीव भनिन्छ, जीवसँग सम्बन्धित। यसलाई चाहिँ खाना पानी चाहिन्छ, यसलाई जीव भनिन्छ भनेपछि त छोटो चाहिँ हामीलाई लिन सजिलो भयो नि त हैन। जीवसँग सम्बन्धित एउटा चाहिँ कुरा हैन। अनि त्यसै खाना पानी त सबैलाई चाहिने भयो। अनि अर्को छ विषादी लगायतका हानिकारक तत्त्व प्रयोग नगरी गरिने खेती जैविक खेती हो। यसमा मानिस तथा जीवका लागि हानिकारक हुने तत्त्वको प्रयोग गरिँदैन। अब हेर्नुहोस् है भाइ बहिनी, अब यतिमा चाहिँ हामीले यो मानिस तथा जीवका लागि हानिकारक नहुने के हो त भाइ बहिनी भन्दा जैविक खेती। हामीलाई किन यो धेरै यो हावा पानी चाहिन्छ त्यो चाहिँ जीव हो हैन, यस्तो चाहिँ जैविक खेती हो हामीलाई भन्नुभन्दा मानिस तथा जीवका लागि हानिकारक हुने तत्त्वको प्रयोग नगरिने खेती नै जैविक खेती हो कि हैन। त्यसकारणले हाम्रो यतिमा चाहिँ हाम्रो यति शब्द आउने भयो के। हामीले यसरी जुन रेखाङ्कन गरिन्छ त्यसमा चाहिँ यस्ता कुराहरू ध्यान दिने। अनि आफ्नै परिवेशमा पाइने वनस्पति, जडीबुटी तथा अन्य वस्तुबाट जैविक खेतीका सामग्री तयार पारिन्छ हैन। यी सामग्री जीवनका लागि हानिकारक नभई लाभदायक हुन्छन्। यो पूर्णतः प्राङ्गारिक मलमा आधारित हुने हुनाले यसलाई प्राङ्गारिक खेती भनिन्छ। अब प्राङ्गारिक खेती भन्ने कुरा चाहिँ नछुटाउनु पर्यो हैन। केलाई प्राङ्गारिक खेती भनिन्छ? अब आफ्नै परिवेशमा पाइने जडीबुटी तथा अन्य भनेको हाम्रो स्थानीय परिवेश भयो हैन। यसलाई हामीले कसरी बुदामा गर्न सकिन्छ? स्थानीय परिवेशमा पाइने सामग्रीबाट तयार पारिने प्राङ्गारिक खेती चाहिँ के हो त भन्दा जुन यो रासायनिक मलमा चाहिँ आधारित नभएर केमा हुन्छ त भन्दा प्राङ्गारिक मल अथवा प्राङ्गारिक मलमा आधारित हुन्छ। अब यिनी कुराहरू समेटेर हामीले बुदा बनाउने है। अब बुदा बनाउँदा अब मैले एउटा अर्को कालो पेन चाहिँ प्रयोग गर्छु भाइ बहिनीहरू। अब मुख्य कुरा है मैले यहाँ सबै गरेर जस्तो लेखेको छ हेर्नुहोस् है। मुख्य कुरा चाहिँ खेतीका दुई तरिका छन्, एउटा रासायनिक छ एउटा जैविक छ। यो कुरा चाहिँ हामीले छुटाउनु भएन। मैले निलोले गर्छु है, मेरो मसँग रङ्गीन कलम भएन। रासायनिक र जैविक दुई तरिकाका खेती छुटाउनु भएन। अब चाहिँ कीटनाशक विषादीको प्रयोग गरेर गरिने चाहिँ रासायनिक खेती हो रहेछ, यसको परिभाषा पनि छुटाउनु भएन। परम्परागत जैविक वस्तुमा मात्र निर्भर रहेर गर्ने खेती चाहिँ जैविक खेती रहेछ भन्ने यो पनि छुटाउनु भएन। अब यिनलाई कसरी छोटो बनाएर लेख्ने भन्ने कुरा भयो। अब जीवसँग सम्बन्धित कुरालाई जैविक भनिन्छ हैन। अनि त्यसपछि जो जन्मिन्छ, अब जैविककै परिभाषा यहाँ दिएको छ। अब जैविक भनिन्छ भनिसकेपछि यसलाई हामीले जो जन्मिन्छ, बढ्छ, मर्छ अनि जसलाई बाँच्नका लागि खाना पानी हावा चाहिन्छ त्यही नै जीव हो। विषादी लगायतका हानिकारक तत्त्व प्रयोग नगरी गर्ने खेती चाहिँ जैविक खेती हो भनेर हामीले यहाँ जैविक खेती हो भनेर भनिसके पछाडि किन यो भन्नु पर्यो त हैन। त्यही भएर जीवनसँग सम्बन्धित कुरालाई चाहिँ जैविक भनिन्छ हैन। जसलाई चाहिँ मानिस तथा जीवका लागि चाहिँ हानिकारक हुँदैनन् भनेपछि जैविक खेती चाहिँ मानिस तथा जीवका लागि हानिकारक हुँदैनन् भनेर हामीले यहाँदेखि यो वाक्यलाई यो बीचका कुराहरू हामीले नलेखे पनि केही फरक परेन। जुन चाहिँ मान्छे अथवा जीवलाई चाहिँ हानिकारक गर्दैन यस्तो जैविक खेतीले भन्ने कुरा हामीले लेखेर बुदा टिपोट गऱ्यौँ भने चाहिँ हामीलाई त्यो यति धेरै जुन शब्दहरू छन् हामीलाई लगभग 5-7 शब्दमा हामीले लेख्न सकिने भयो
अनि अर्को कुरा के छ भने आफ्नै परिवेशमा पाइने वनस्पति अथवा भनेको वनस्पति जडीबुटी जेसुकै लेखेको छ यसलाई स्थानीय परिवेशमा पाइने वस्तु भनेर हामीले सम्पूर्ण यहाँ सामग्री तयार पारिन्छ भन्नुभन्दा स्थानीय वनस्पति तथा जडीबुटीबाट निर्मित भन्यो भने सम्पूर्ण कुराहरू समेटियो। अनि अर्को कुरा छ निर्मित प्राङ्गारिक मलमा आधारित हुने चाहिँ जैविक खेती हो भनेपछि हाम्रो 4वटा बुँदा चाहिँ तयार हुन्छन्। अब यसलाई लेख्ने बेलामा चाहिँ कसरी लेखिन्छ त भाइ बहिनीहरू हेर्नुहोस् है त। अब सुरुमा चाहिँ यसलाई हामीले रफ गर्न सकियो है त। अब यो खेस्रा कसरी गर्ने भन्ने कुरा पनि म भाइ बहिनीहरूलाई सिकाउँछु। जस्तै खेतीका अब हेर्नुहोस् न, अब सुरुमा खेस्रा गर्दाखेरि त यति नै शब्द सङ्ख्या भन्ने हुँदैन नि त हैन। खेतीका दुई तरिका के हुन् त भन्दा रासायनिक र जैविक। अब यो एउटा बुँदा मानौ है। अनि यो खेस्रा हो, यही 5-6वटा पनि हुन सक्छन् खेस्रा गर्ने बेलामा। त्यसलाई फेरि एकै ठाउँमा राखेर चाहिँ हामीले तिनलाई सिङ्गो एउटा बुँदा बनाउनु पर्छ। अनि यहाँ छ के छ भन्दा कीटनाशक विषादीको रूपमा। अब के छ भन्दा कीटनाशक विषादीको रूपमा प्रयोग गरिने चाहिँ रासायनिक र के छ परम्परागत जैविक वस्तुमा निर्भर रहने चाहिँ के भयो त भाइ बहिनीहरू भन्दा जैविक भयो हो। खेस्रा टिपोट गरेको है। अब अर्को छ यो जैविकसँग अब जीवसँग सम्बन्धित कुरालाई हैन। अब जीवसँग सम्बन्धित अब यहाँ हेर्नुहोस् है, जीवसँग सम्बन्धित कुरालाई जैविक भनिन्छ भनेको छ जो जन्मिन्छ, बढ्छ, मर्छ अनि जसलाई बाँच्नका लागि खाना, पानी, हावा चाहिन्छ त्यो नै जीव हो। यहाँ जुन उदाहरणको रूपमा जुन दिएको छ नि, यी उदाहरणहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दा उदाहरणहरू हटाउनु पर्छ भाइ बहिनीहरू हैन। त्यसकारणले जीवसँग सम्बन्धित अब के छन् त जीवसँग सम्बन्धित भई कसरी भन्न सकिन्छ भने जीवसँग सम्बन्धित हुनाले के भयो त भन्दा जीवसँग सम्बन्धित जुन मानिस छ नि, मानिस तथा जीवका लागि चाहिँ हानिकारक हुँदैन। जीवसँग सम्बन्धित हुन्छन् नि जुन यो जुन रासायनिक नहालेको जीवसँग सम्बन्धित हुने हुनाले जीवसँग सम्बन्धित भएका चिजहरू जीवलाई हानिकारक हुन्छन् त हुँदैनन्। त्यसकारण जीवसँग सम्बन्धित हुनाले मानिस अनि अन्य जीव, मानिस तथा अन्य जीवलाई हानि नहुने, यहाँ भनेको छ नि हानिकारक हुने तत्त्वको प्रयोग हुँदैन भनेपछि हानि नहुने रहेछ। अनि अर्को छ आफ्नै परिवेश भनेको छ नि, आफ्नै परिवेशमा पाइने वनस्पति, जडीबुटी तथा अन्य वस्तुबाट जैविक सामग्री तयार पारिन्छ भनेपछि आफ्नै परिवेशमा पाइने भनेको स्थानीयतामा होइन त, समस्त शब्द भएन। स्थानीय परिवेशमा पाइने सामग्रीको प्रयोग गरिन्छ हैन। पहिला सुरुमा हैन स्थानीय परिवेशमा पाइने सामग्रीको प्रयोग गरिन्छ, सामग्रीको प्रयोग। अनि अर्को के छ भन्दा प्रयोग गरिने हुँदा चाहिँ लाभदायक हुन्छन्, हानिकारक नभई लाभदायक हुन्छन्। जीवका लागि चाहिँ हानिकारक नभई के हुन्छन् त भन्दा लाभदायक हुन्छन् भनेको छ। स्थानीय परिवेशमा पाइने सामग्री प्रयोग गरेकाले, अब प्रयोग गरिने भएकाले अनि के हुन्छ त भन्दा प्राङ्गारिक मलमा आधारित हुन्छ। त्यसकारण यो फाइदाजनक हुन्छ भनेर भन्न पाइने सामग्रीको प्रयोग तथा प्राङ्गारिक
मलमा आधारित हुनाले के हुन्छ त भन्दा लाभदायक हुन्छ। यसरी हामीले बुदा टिपोट गऱ्यौँ। हेर्नुहोस् है, अब कीटनाशक यो हाम्रो बुदा चाहिँ मुख्य बुदाहरू हाम्रो पर्यो यसमा। यो खेस्रा हो, यसलाई हामीले रफ गरियो हैन। यसरी हामीले रफ गर्दाखेरि हामीले अझ एकचोटि म भन्छु ध्यान दिनुपर्ने कुराहरू है। हामीले चाहिँ के गरिएको छ त भन्दा उदाहरण हटाइएको छ हो। उदाहरण हटाइयो अनि त्यस पछाडि असमापक क्रिया प्रयोग गरियो अथवा वाक्यांशको प्रयोग गरियो हो। अगाडि मैले भनिसकेको छ नि, वाक्यांशको यहाँ के गर्यौँ त भन्दा वाक्यांशको प्रयोग गरियो अथवा हामीले चाहिँ असमापक क्रियाको प्रयोग गर्न सक्छौँ। क्रियापद छ भने असमापक क्रियाको प्रयोग हो। अनि त्यस पछाडि जुन छ नि अत्यन्तै सुन्दर राम्रा भने जस्ता तिनीहरू आएका छन् भने यदि हामीले विशेषण शब्दहरू हटाएर हामीले गर्न सकिन्छ। विशेषण शब्दहरू पनि जुन अनावश्यक विशेषणहरू छन्, सबै विशेषण भन्दा पनि अनावश्यक विशेषण छन् नि, अनावश्यक विशेषण शब्द हटाउने हैन। अनावश्यक विशेषण शब्दहरू हटाइसके पछाडि जुन समस्त शब्द भनेको छ सिङ्गो शब्द स्थानीय परिवेशमा पाइने भन्यौ नि मैले। स्थानीयमा तमा पाइने जडीबुटी अनि अरू के भनेको छ यहाँ, कता गयो, आफ्नै परिवेशमा पाइने वनस्पति जडीबुटी तथा अन्य वस्तुबाट पाइने के भनेको छ नि। यसलाई पाइने सामग्री पनि भन्न सक्यो, पाइने जडीबुटी तथा पनि भन्न सकिन्छ है भाइ बहिनीहरू। यो जडीबुटी भन्ने शब्द अलि महत्त्वपूर्ण लाग्यो मलाई, त्यही भएर मैले यहाँ जडीबुटी तथा अन्य सामग्री भन्न सक्यो नि, तथा जडीबुटी तथा अन्य सामग्री प्रयोग भनेर हामीले यहाँ लेखेको छ नि। यसरी सिङ्गो शब्द हामीले प्रयोग गर्ने हो, समस्त शब्द प्रयोग गर्ने। अनि अर्को छ दोहोरिन्छ नि, जुन दोहोरिन्छ नि यहाँ जैविक भनिन्छ, कति ठाउँमा भनिन्छ भनेको छ। हेर्नुहोस् त, जैविक खेती हो, जैविक खेती। अनि त्यस पछाडि यहाँ भनेको छ नि जैविक खेती, यहाँ पनि भनेको छ। अनि त्यस पछाडि यहाँ अर्को छ, यहाँ पनि जैविक खेती भनेको छ हो। खेती जैविक, यहाँ जैविक खेती भनेको छ। अनि यस्तै गरी रासायनिक खेती पनि हाम्रो कति ठाउँमा दोहोरिएको छ। यस्ता दोहोरिएका जुन शब्दहरू छन्, दोहोरिएका अंशहरू छन्, दोहोरिएका अंशहरू चाहिँ हटाउने। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि बुदा टिपोट गर्न सक्यो हैन। बुदा टिपोटको मैले फेरि अर्का यो महत्त्वपूर्ण कुराहरू मैले भाइ बहिनीलाई भनिदिएँ। अनि भाइ बहिनीहरू अर्को एउटा महत्त्वपूर्ण कुराहरू भाइ बहिनीलाई भन्न मन लाग्यो मलाई। बुदा टिप्दाखेरि नि भाइ बहिनीहरू, बुदा टिप्दा बढीमा 2 लाइनको, बढीमा 2 लाइनको मात्रै के हुनुपर्छ भन्दा बुदा हुनुपर्छ। 2 लाइन भन्दा बढी भयो भने नि, यो 2 लाइन भन्दा बढी भयो भने त्यसलाई चाहिँ बुदा मानिदैन है। बुदा 2 लाइन भन्दा बढीको भयो भने यत्रो 3-4 लाइनको बुदा भनेर 1 नम्बर लेख्ने, अनि त्यसपछि 3-4 लाइनको लेख्नुहुन्छ नि, त्यो त अनुच्छेद भयो नि हैन। त्यसलाई बुदा मानिदैन। बढीमा 2 लाइन बनाउने, त्योभन्दा बढीको बुदा नबनाउने, त्योभन्दा बढी भयो भने अर्को बुदामा समेट्ने गर्नुपर्छ। त्यो कुरा पनि भाइ बहिनीहरूलाई महत्त्वपूर्ण कुरा छ। ल भाइ बहिनीहरू, अब चाहिँ हाम्रो यो जुन खेस्रा जुन तयार भयो, यहाँ हेर्नुहोस् त, खेतीका 2 तरिका रासायनिक र जैविक। कीटनाशक विषादीको रूपमा प्रयोग गरिने रासायनिक र परम्परागत जैविक। कीटनाशक प्रयोग गर्ने रासायनिक र परम्परागत जैविक वस्तुमा निर्भर रहने चाहिँ जैविक। यो चाहिँ हाम्रो हामीले अनुच्छेदबाट लिएको कुरा भयो। जीवसँग सम्बन्धित हुनाले मानिस तथा अन्य जीवलाई चाहिँ हानि हुँदैन
भन्ने पनि हामीले त्यसबाट लियौँ। अनि स्थानीय परिवेशमा पाइने जडीबुटी तथा अन्य सामग्रीको प्रयोग तथा पारम्परिक मलमा आधारित हुने हुनाले लाभदायक हुन्छ भनेर चाहिँ हामीले 4वटा बुँदा चाहिँ टिप्यौँ। अब यसलाई चाहिँ साफी गर्नु पर्यो। साफी मैले यहाँ गरिसकेको छु हैन। अब मैले भाइ बहिनीहरूलाई मैले खेसरा मैले आफै अहिले भर्खर टिपेर देखाएँ। यो पनि मैले आफै गरेको कुरा भयो। अब जस्तै हामीले खेतीका 2 तरिका जैविक र रासायनिक। अब रासायनिक र जैविक खेतीका 2 तरिका जसरी लेखे पनि भयो है। यो दुईटै तरिकाबाट हुन्छ। अनि कमा दिने हो भनेर लेख्यौँ भने के हुन्छ त भाइ बहिनीहरू भन्दा 2 तरिका हो भनेर लेख्यौँ भने चाहिँ त्यो चाहिँ पूर्ण वाक्य हुन्छ, त्यो बुँदा हुँदैन हैन। अनि एउटा बुँदा खेसराको बुँदा हाम्रो आयो। अनि रासायनिक मल र विषादीको प्रयोगबाट गरिने रासायनिक र जैविक वस्तुमा निर्भर जैविक खेती। अब यो पनि हामीले यहाँ भनेको छौँ कीटनाशक विषादीको रूपमा प्रयोग गरिने रासायनिक र परम्परागत जैविक वस्तुमा निर्भर रहने चाहिँ जैविक हो भनेका छौँ। त्यही कुराहरू हाम्रो यहाँ समावेश भएको छ। यसलाई भाषा अलिकति मिलाएर हामीले भाषा मिलाएर साफी गरिएको छ। अनि अर्को छ स्थानीय परिवेशमा पाइने जडीबुटी तथा अन्य सामग्री प्रयोग तथा प्राङ्गारिक मलमा आधारित हुनाले लाभदायक हुन्छ भन्नेको ठाउँमा हामीले मैले चाहिँ यहाँ के लेखेको जीवसँग सम्बन्धित हुनाले मानिस तथा जीवका लागि यो चाहिँ तलमाथि भएछ है भाइ बहिनीहरू, फरक पर्दैन यो है त। स्थानीय वनस्पति जडीबुटीबाट निर्मित प्राङ्गारिक मलमा आधारित हुने हुनाले चाहिँ यो चाहिँ के हुन्छ त भन्दा प्राङ्गारिक खेती हुन्छ हैन। त्यस कारणले चाहिँ गर्दा जीवसँग सम्बन्धित हुनाले मानिस तथा जीवका लागि हानिकारक पनि नहुने, हानिकारक हुने तत्त्वमा शून्यता नहुने भनेको शून्य हुने हैन, नहुने भनेको यही त हुने हैन। यसकारणले हामीले यसरी 4वटा बुँदा टिप्यो। अब बुँदा टिप्दाखेरि यहाँ 1 2 3 4 5 6वटा छन्। यसमा चाहिँ कतिवटा छन् भन्दा हामीले लेख्न मिल्दैन है भाइ बहिनीहरू। उसमा चाहिँ परीक्षामा चाहिँ मैले हजुरहरूलाई सिकाउनको लागि मात्र यहाँ 6वटा छन् हो। हामीलाई चाहिएको 50वटा हो। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यहाँ कतिवटा छन् भन्दा 13वटा शब्द छन्। 13 र 6 कति भयो 19। अनि 1 2 3 4 5 6 7 8 9 10 11 यहाँ कति छन् 11वटा शब्द छन्। अनि 19 1 20 20 1 30 भयो। अनि 1 2 3 4 5 6 7 8 9 10 के भयो त भन्दा यहाँ 10। अब 10 यहाँ हेर्नुहोस् है त। अब 10 10 11 गर्दा 21 अनि 21 10 31 32 33 34 34 र 35 36 37 38 39 40वटा शब्द भयो भाइ बहिनीहरू यहाँ है। अब यहाँ 40वटा शब्द भए है। हामीलाई चाहिएको कति हो त भन्दाखेरि हामीले सुरुमै गरेका छौँ नि है, हामीलाई 35वटा चाहिएको छ। अब यसलाई यी 5वटा शब्दहरूलाई चाहिँ हामीले समायोजन गर्नुपर्छ। हाम्रो जुन 40वटा भयो यहाँ 19 20 30 40 40वटा शब्दको चाहिँ हामीले बुँदा टिपोट गऱ्यौँ। अब चाहिँ हामीलाई 35वटा चाहिएको छ भने चाहिँ यी बुँदा टिपोटबाट पनि हामीले समायोजन 5वटा शब्दको चाहिँ समायोजन गर्नुपर्छ हैन। कसरी गर्नु पर्यो भन्दा अब हामीले संक्षेपीकरणतिर लागौँ है भाइ बहिनीहरू। संक्षेपीकरण गर्दा अब यसबाट हामीले उपयुक्त शीर्षक पनि छान्नुपर्छ। पहिल्यै शीर्षक छान्नुभन्दा हामीले अनुच्छेद लेखेर सकेपछि पनि हामीले शीर्षक छान्न सक्यो है भाइ बहिनीहरू। तर त्यो शीर्षक चाहिँ हामीले छान्न बिर्सिनु हुँदैन हैन। शीर्षक लेख्ने ठाउँ छोडेर हामीले अनुच्छेदको सुरुवात गर्ने हो। शीर्षक लेखेर एक लाइन बीचमा ग्याप छोड्ने हैन, त्यस पछाडि मात्र सुरुवात गर्ने। सुरुमै हामीलाई शीर्षक ल यो लेख्छु भन्ने हामीलाई आयो भने त हामीले लेख्न सक्यौँ, नै भने अनुच्छेद लेखेर सकेपछि पनि हामीले शीर्षक लेख्न सक्यो। अनि हामीले अब यही कुरालाई हेर्नुहोस् है, खेती 2 प्रकारका हुन्छन् यहाँ भनेको छ नि, रासायनिक र जैविक खेतीका 2 तरिका हुन् भनेर भने जस्तै खेती 2 तरिका हुन्छन्, रासायनिक र जैविक। हामीले यसरी हामीले लेख्न सक्यो। अनि रासायनिक मल विषादीको प्रयोगबाट गरिनेलाई रासायनिक र जैविक वस्तुमा निर्भरलाई जैविक खेती भनिन्छ। यसलाई पनि हामीले वाक्य टुङ्गायौँ। हानिकारक तत्त्व नपाइने स्थानीय वनस्पति जडीबुटीबाट निर्मित प्राङ्गारिक मलमा आधारित जैविक खेतीलाई प्राङ्गारिक पनि भनिन्छ। हामीलाई चाहिएको यति नै हैन त। यहाँ कतिवटा भयो त हेर्नुहोस् है। अब हामीले समायोजन गर्दाखेरि खेती 2 प्रकार 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34वटा भयो भाइ बहिनीहरू अझै यहाँ। अब यहाँ 34 भयो भने 35 यहाँ पनि मैले थपेर यहाँ काटेको थिएँ मैले। पनि जैविक खेतीलाई प्राङ्गारिक भनिन्छ भने नि यो पनि नभए नि हुन्छ। यदि हामीलाई बढी भएको भए शब्द बढी भएको भए प्राङ्गारिक भनिन्छ भनेर हामीले लेख्न सकिन्थ्यो।
अब हामीलाई शब्द कम भयो त्यसकारण प्राङ्गारिक पनि भनिन्छ भनेर मैले एउटा यो नभए पनि फरक नपर्ने शब्द हामीले राख्दियौँ। यसरी हामीले 35 वटै मैले चाहिँ तयार गरेको छु र भाइ बहिनीहरू पनि यसरी नै तयार गर्ने। भाइ बहिनीहरू म अब हजुरहरूलाई विभिन्न उदाहरणहरू दिन्छु हैन। यी उदाहरण भन्नाले गर्नको लागि नमुनाहरू म दिन्छु। भाइ बहिनीहरूले गर्नुपर्ने छ, कतिको बुझ्नुहुन्छ कतिको हुन्न हैन। अनि त्यसपछि म हजुरहरूलाई फेरि मैले अब भोलिका कक्षाहरूमा चाहिँ हजुरहरूले गरेको के भयो कि भएन भन्ने कुराहरू चाहिँ गरेर देखाइदिने छु भाइ बहिनीहरू। आजलाई चाहिँ आज यस बुँदा टिपोट र सारांश लेखन हामीले पढ्यो र मलाई लाग्छ भाइ बहिनीहरूले यति भइसकेपछि बुझ्नु पनि भयो होला हैन। अनि त्यसपछि अब फेरि पनि अब भएन भने म हजुरहरूको कक्षामा पनि म हजुरहरूलाई बताइदिने छु। आजलाई चाहिँ यति नै है त भाइ बहिनीहरू।